कहाँ जानला बुहारी, भाइ हजुरसम्म खाना खाना आएन। कपडा धुन जानला कि दिदी? खै अहिलेसम्म आउनु भएको छैन। होइन, उहाँ कहिले टाइममा आउनुहुन्छ र? यदि आउनु भयो भने खाना पस्केर दिनु होला, म एकछिन कपडा धोएर आउँछु है। हुन्छ हुन्छ, म गएँ। भूमिका, ए भूमिका, खाना पस्क त छिटो। ए बुहारी, त धारा कपडा धुन गएकी छिन्, बरु हात मुख धो, म पसिदिउँला खाना। के भयो तेरो निधारमा रगत आइरहेछ त? यहाँ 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 त अघि नै लडे थिए, घाउ होला सायद। पख यहीँ बस, म तेल बेसार ल्याएर आइदिन्छु। आफ्नो ख्याल पनि गर्दैन। र दिदी, ढिलो छ, खाना पस्किदिनु, आज चाँडै काम सक्नु छ। त्यही हतार गर्छ त यस्तो चोट लाग्छ, आज एक दिन आराम गरे हुँदैन? होइन, सामान्य चोट हो, निको भइहाल्छ नि। बरु तपाईँ खाना पस्किदिनु, म हात धुन गएँ। ल ल जा, ल ल। बिहे गरेको यति कहाँ बहिना भइसक्दा पनि तपाईँको केटाइली जस्तो बानी अझै गएको छैन है। छोट्नुहोस् न, छोटोस् कि छोटोस् न भनेको। होइन, किन रिसा कि? आज मेरी प्यारीको मुड छैन क्या हो? किन चाहियो र मुड? कहिले श्रीमानले श्रीमतीको समस्या बुझेका हुन्छन् र? तपाईँले मेरो खुसीको लागि कहिले टाइम दिनु भएको छ र? होइन, तिम्रै खुसीको लागि त म दिनरात नभनी काम गरिरहेको छु। हेर न, काम गर्दाखेरि निधारमा चोट लागेको थाहै भएन, दिदीले भनेर पो थाहा भएको। तपाईँहरू दिदीभाइको माया देखेर पनि दिगदार भइसके कि? श्रीमतीका रहर हुन्छन् र? हामीलाई पनि त हाम्रो श्रीमानसँग सँगै घुम्न डुल्न रहर लाग्छ। हामीलाई पनि त साथी सङ्गीको बिचमा त्यसको बेलामा झपक्क गहना लाएर नाच्ने रहर हुँदैन र? होइन, यो सब मैले तिम्रै खुसीको लागि त गरेको छु नि, अलिकति भए पनि बुझ्ने कोसिस गर न। के कोसिस गरौँ? अर्काको छोरीको रहर पुरा गर्न नसक्नेले किन बिहे गरेर ल्याउनु? दुई दिदीभाइ थियो, सँगै घरझम गरेर बसे भइहाल्थ्यो नि। मुख सम्हालेर बोल, के बोले कि तिमीले? म ठिक बोल्दैछु। दुई मध्ये तिमीले एक निर्णय गर्नुपर्छ, कि मलाई राख्ने तिम्रो दिदा घरबाट निकालिदेऊ, कि तिम्रो दिदा राख्ने भोलि मलाई घरबाट निकालिदेऊ। हे ईश्वर, दिदी भएर त मैले जीवन पाएको छु, अनि दिदी घरमा बसेर के बिग्रिएको छ? अझ दिदीले तिमीलाई काममा सघाउनुहुन्छ, अनि दिदीलाई घरबाट निकाल्ने कुरा गर्छौ? त्यसो भए तिम्रो दिदा राख, म भोलि यहाँबाट निस्किए। बिहे गर्दा त मेरो लागि खुब आकाशको तारा झारिदिन्छु भन्थ्यौ त, आज मेरो लागि यति गर्न सकेनौ? यदि मेरो लागि यति गर्न सकेन भने तिमीसँग एक बस्दैन, दुई बस्दैन, तिन बस्दैन। हे ईश्वर, त्यसो नभन भूमिका, अलिकति समय देऊ, म कोसिस गर्नेछु। ल, तिमीलाई भोलिसम्मको लागि समय भयो, यदि भोलि मैले भनेको जस्तो भएन भने सम्झौ तिम्रो श्रीमती सधैँको लागि मरि। Thank you.
तपाईको यति भाँडा माझेर राम्रोसँग राख्ने ढङ्ग पनि छैन क्या हो? हेर न बाबु, एउटा खुट्टाले भरै पाउँदैन, के गर्छस् त? म जस्तै अपाङ्ग भए थाहा पाउँथिस्। के अपाङ्ग त तपाईँ मात्रै हुनुहुन्छ? तपाईँभन्दा कैयौँ धेरै अपाङ्गता भएका मान्छेहरू छन्, मन्दिरको छेउमा बसेर एक दिनमा 500-1000 कमाएर ठाँटसँग बसेर खाएका छन्, बुझ्नुभयो? ए, त्यसो भए म त्यही गरौँ त। ट्याक्सी त्यही गर्नु, धेरै कसैको बोझ भएर बस्न राम्रो हुन्न, बुझ्नुभयो? होइन है दिदी, के गुम्म परेर झोक्रिएर बस्नु भएको छ? धेरै अलक्षिण देखाउने होइन है घरमा, कतै जान मन छ भने खुरुक्क गए हुन्छ। प्यारो भाइ, तेरो खुसीको लागि म यति पनि गर्न सक्दिनँ होला। तेरो खुसीको लागि यो घर त के, यो गाउँ, यो सहर, यो संसारै छोडेर जान सक्छु भाइ, यो संसारै छोडेर जान सक्छु। त सानो बामेश्वर नै थिइस्, बाबा आमाले त्यतिखेर हामीलाई छोडेर स्वर्गवास हुनुभयो। तँलाई छत्तीमा टाँसेर हुर्काउने जिम्मा पनि दैवले मलाई नै दियो। आजभन्दा 15 वर्ष अगाडि ठुलो भूकम्प आएको बेला तँलाई बचाउँदा म अपाङ्ग भएँ। त्यतिखेर किन हुन सकिनँ म दैवको प्यारो, किन? ठिक छ भाइ, ठिक छ, त सधैँ खुसी रहनु, बुहारीलाई पनि सधैँ खुसी राख्नु। तेरो यो घर स्वर्गको फुलबारी चाहिँ भनोस्। म त के सडकको छेउनिर मागेर धरती ओछ्याएर आकाश ओढेर पनि बाँच्न सक्छु भाइ। त चिरञ्जीवी हुनु, तँलाई कहिले पनि दुःख नपरोस्, तँलाई दुःख आउनुभन्दा पहिला मलाई आओस्। त बसै भाइ, म जान्छु। वाह मेरो राजा, वाह, तपाईँ त कति महान हुनुहुँदो रहेछ। तपाईँले 6 महिनाको हाम्रो सम्बन्धलाई लगेर आफ्नो गर्भैदेखिको दिदीभाइको सम्बन्धलाई छेडबाडमै तोडिदिनु भयो। वाह, मैले माने हजुरलाई। के हाम्रा समाजका सबै पुरुषले यस्तै सोच्छन् त? यस्तै? मैले त तपाईँको परीक्षा लिएको थिएँ पर्वत, परीक्षा लिएको थिएँ। अब मलाई पनि तपाईँसँग बस्नु छैन। एउटा ममता र हृदय नभएको मान्छेसँग म कसरी जीवन काट्न सक्छु? त्यसो नभन भूमिका, यो सब मैले तिम्रै लागि त गरेको हो नि। ए, मेरो लागि तपाईँ जे पनि गर्न सक्नुहुन्छ। त्यसो भए जानुस्, उर्लिएको भेरीमा गएर हाम फाल्नुहोस्। के तपाईँलाई यति पनि थाहा भएन, जसले तपाईँलाई जीवन दिनुभयो, जसले तपाईँलाई जीवनका हरेक मोडमा साथ दिनुभयो, तपाईँलाई बचाउनको लागि आज उहाँ आफै अपाङ्ग हुनु परेको छ। कति सजिलो र कति छिटै तपाईँले उहाँलाई घरबाट निकालिदिनु भयो होइन?
जाऊ निस दिदी, म पनि हजुरसँगै जान्छु। त्यसो नभन्नु बुहारी, पर्वत तिम्रो खुसी हो, रहर हो, सारा संसार हो। पर्वतलाई तिम्रो जीवनभरिको साथ चाहिन्छ बुहारी, जीवनभरिको। उसलाई सम्हाल बुहारी, उसलाई सम्हाल। दिदी भूमिका, तिमीहरू बिना म एक पल पनि बाँच्न सक्दैन। तिमीहरू भनेका देवी हो, लक्ष्मी हो, अनि मेरो सर्वथोक हो। तिमीहरू मेरो प्राण हो। तिमीहरू यो घरमा बस्दैनौ भने मलाई यो घर छाइँदैन। अब मलाई बाँच्नु छैन तिमीहरू बिना, मलाई यो जिन्दगी छैन। Oh, my God.